बहुत असहज अनि एक ढङ्गको विकट अवस्थामा मैले सरकारको नेतृत्व गर्ने जिम्मेवारी लिएको थिएँ। त्यो विकट अवस्थामा लिएको जिम्मेवारी मैले सुरुदेखि नै असाधारण अवस्थामा जिम्मेवारी लिएको थिएँ, सुरुदेखि नै त्यसलाई साधारण अवस्थामा परिणत गर्ने एउटा र देशलाई विभिन्न ढङ्गले अगाडि बढाउने हाम्रो छिमेक सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रा पारस्परिक लाभका कुरा, हाम्रा हक अधिकार अन्तर्राष्ट्रिय हिसाबले स्थापित गर्ने कुरा र हाम्रो जनतालाई सुविधा सहुलियत पुर्याउने कुरा र विकास निर्माणलाई तीव्र गतिले अगाडि बढाउने कुरा र संविधानको कार्यान्वयन सम्बन्धी पक्ष, यी सबै पक्षहरूमा मैले ध्यान दिएँ। त्यसमा मैले नेपाली जनताको साथ पाएँ र नेपाली जनतामा यस स्तरको राजनीतिक सचेतनता, यस स्तरको स्पष्टता र जुन एउटा कसैले अल्मल्याउन धोका दिन नसक्ने अलिअलि कतै कतै कुनै कुनै क्षेत्रलाई कुनै कुनै एउटा हिस्सालाई अल्मल्याउनु बेग्लै कुरा हो, धोका दिनु बेग्लै कुरा हो, तिनलाई दुरुपयोग गर्नु पनि बेग्लै कुरा हो, तर आम नेपाली जनतामा मैले जुन देशभक्ति पुनर्जीवित भएर उठेको पाएँ, जुन विकासको चाहना उठेको पाएँ र जसरी मेरो विरुद्ध एउटा चक्रव्यूह त छँदै थियो, त्यो चक्रव्यूह जनताले बुझेको पाएँ र अहिले पनि देशमा यो राम्रो कामहरूको निरन्तरताको सम्बन्धमा जनता चिन्तित छ र नयाँ पिँढी अत्यन्त चिन्तित छ। बुढापाकाहरूलाई कहीँ फेरि हामी अपहेलित हुन आउँ कि भन्ने पिर छ, युवा पुस्तालाई फेरि हामी उही विदेशै जानुपर्ने, नेपालमा केही पनि हुन नपाउने हुने हो कि, हरेक बाटो बनाउने भन्दा बढ्ता त्यसबाट लाभ लिने, अरू प्रकारका लाभ लिने खालका प्रयासहरू ती पनि जनताले अनुभूत गरेका छन्। त्यसो भएर जनता यसमा चिन्तित छ र अहिले पनि जनताको मैले जसरी साथ पाएको छु, नयाँ पिँढीको मैले जसरी साथ पाएको छु, युवाहरूबाट जसरी साथ पाएको छु, आम जनताबाट, मजदुर किसानहरूबाट मैले जसरी साथ पाएको छु, म कृतज्ञ छु र नेपाली जनताप्रति म अझ बढ्ता ऋणी भएको मैले महसुस गरेको छु। मैले नेपाली जनताप्रति जिन्दगीभरि बहुतै इमानका साथ देश र जनताको हितमा समर्पित हुनुपर्छ, जनताप्रति समर्पित हुनुपर्छ, त्यो मलाई नेपाली जनताले झन् बढ्ता यस समर्थनको माध्यमबाट झन् बढ्ता ऋणी बनाउनु भएको छ। म कृतज्ञ छु, म नेपाली जनताको यस जागरणलाई, मैले अस्ति पनि भने यो प्रशंसनीय छ, म यसलाई सलाम गर्न चाहन्छु, म यसलाई धन्यवाद भन्न चाहन्छु, नेपाली जनताप्रति म कृतज्ञ छु र नेपाली जनताबाट मैले पाएको माया स्नेह सद्भाव त्यसको मैले तिर्नुपर्छ सकेसम्म, कसरी तिरौँ अब बाँकी मेरो रुचि भनेको त्यति हो, मैले नेपाली जनताले मलाई लगाएको ऋण जुन हो त्यो म कसरी तिर्न सक्छु, मेरो एउटा मात्रै एजेन्डा